नमस्ते आइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत समूहवाची शब्द पाठ पचासी आउनुहोस् केही ढिला नगरीकन आजको पाठलाई सुरु गरौँ समूहवाची शब्द यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ कुनै पनि वस्तुको धेरै अथवा एकभन्दा बढी बुझाउन प्रयोग गरिने शब्दलाई समूहवाची शब्द भनिन्छ उदाहरणहरू कमिलाको ताती ताती भन्ने शब्द चाहिँ समूहवाची शब्द भयो यसै गरेर फुलको गुच्छा गुच्छा भनेको समूहवाची शब्द घाँसको भारी भारी भन्ने शब्द नै समूहवाची शब्द यसै गरेर क्रमबद्ध रूपले हेरौँ मुलाको ड्याङ केराको टयो अथवा घरी साको मुठा पराल को अंगूर को झुप्पो ढुंगा को रास फोहोर को डंगुर अरिंगाल को गोलो मानिस को हुल किताब को चांग साचो को झुट्टो यसै गरी अरू शब्दहरूलाई पनि हेरौँ विद्वानको सभा धुवाको मुस्लो बाख्राको बथान बाँसको घारी फर्सीको झाल को, खलियो, पर्वत को श्रृंखला अंगूर को झुप्पो ढुंगा को रास फोहोर को डंगुर अरिंगाल को गोलो मानिस को हुल किताब को चांग साचो को झुत्टो हवस् त आजलाई यति नै